नमस्कार, बोधी साप्ताहिक समाचारमा स्वागत छ। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधी साप्ताहिक समाचार लिएर म सरू तपाईको माझमा आएकी छु। गत कार्तिक 5 गते शुक्रबारदेखि कार्तिक 11 गते बिहीबारसम्मका प्रमुख बौद्ध गतिविधिहरू आजको साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। यो समय थेरवाद बौद्ध परम्परा अनुसार विभिन्न विहारहरूमा कठिन उत्सव कार्यक्रम भइरहेको छ। यति बेला बोधी टेलिभिजनद्वारा हरेक दिन बिहान र बेलुका 1-1 घण्टा लुम्बिनीबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। – 2078 साल कार्तिक 5 गते शुक्रबार काठमाडौँ किपुचा स्थित सरदेव प्रियदर्शी स्थविर प्रमुख रहनुभएको यही पछिको बुद्ध विहारमा कठिन उत्सव कार्यक्रम सम्पन्न भएको छ। हरेक वर्ष असार पूर्णिमा धर्मचक्र प्रवर्तन दिवसको दिनदेखि थेरवाद बुद्ध शासनमा श्रद्धेय भिक्षु सङ्घबाट 3 महिना वर्षवास बसी कति पूर्णिमाको दिन समापन गरे पश्चात कठिन चिवर दान कार्यक्रमको सुरुवात हुन्छ। काठमाडौँ किपुल्चा स्थित श्रद्धेय प्रियदर्शी स्थविर प्रमुख रहनुभएको यही पछिको बुद्ध विहारमा कठिन उत्सव सम्पन्न भएको छ। श्रद्धेय प्रियदर्शी स्थविर भन्ते वर्षावास बस्नुभएको विहारमा दाता बेखा नारायण महर्जन, ज्ञानीरत्न महर्जन, सानुकाजी महर्जन सपरिवार लगायतले दिवंगत माता पिता लगायत परिवारका दिवंगत भएका अन्य सदस्यहरूको गुणाणु स्मरण गर्दै भिक्षु सङ्घलाई कठिन दान गर्नुभएको हो। कठिन दान पश्चात उपस्थित भन्ते गुरुमाहरूलाई अष्टपरिष्कार दान गरेको थियो। सोही कार्यक्रमको सुरुमा साकेसिंह विहारका प्रमुख श्रद्धेय चन्द्रगुप्त महास्थविरले उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको थियो। पानातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि। कार्यक्रममा श्रद्धेय पन्यासार महास्थविर भन्तेले धर्मदेशना गर्नुभएको थियो। कठिन पुण्य याउदैगो साधारण मको युक्कु फल दै पतेगा अनलिपटो कठिन चिवर दानबे उदैगो जेगो बुद्ध शासने महाकुशल दका चागो प्रकार दुका गोगुदु चागो प्रकार महाकुशल कुशल मध्ये न दकिसे चुलाव कुशल इजा कुशल न निगुडुका साधारण कठा कुशल याव पटेन्दो अनालिपा महाकुशल दुका। कठिन उत्सव सुरु गर्नु अघि कठिन दाता तथा उपासक उपासिकाहरूले बुद्ध मूर्ति, कठिन चिवर र अष्टपरिष्कार लिएर बाजा गाजा सहित नगर परिक्रमा गराई यही पछिको बुद्ध विहारमा ल्याइएको थियो। कार्तिक 5 गते शुक्रबार पश्चिम नेपाल सहर तानसेनमा रहेको महाचैत्य विहारमा महान कठिन उत्सव कार्यक्रम आयोजना गरिएको छ। भारत नागपुरका श्रद्धेय भिक्षु रेवट बोडी महास्थविरले 3 महिना वर्षावास बसी सम्पन्न गरेको उपलक्ष्यमा उक्त कठिन चिवरदान कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महास्थविरबाट उपस्थित सबैलाई सील प्रदान गर्नुभएको थियो। त्यसपछि श्रद्धेय भिक्षु मैत्री महास्थविरको अगुवाईमा सामूहिक बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि बिहारका अध्यक्ष बुद्धरत्न साक्यले स्वागत मन्तव्य राख्नु भएको थियो।
कार्यक्रममा सधैँ भिक्षु सङ्कीच महास्थवीरले कठिन दानको बारे धर्मदेशना गर्नुभएको थियो। धर्मदेशनापछि कठिन चिबरदाताहरूबाट भिक्षु सङ्घलाई कठिन चिबर दान गर्नुभएको थियो। कठिन चिबर दानपछि उपस्थित उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई अष्टपरिष्कार दान गरिएको थियो। कार्तिक 6 गते शनिबार लुम्बिनी स्थित सधैँ नारद पन्थीद्वारा वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा महिन्दा बिहारमा महान कथित उत्सव कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी स्थित महिन्दा बिहारमा कठिनोत्सव पर्व मनाइएको छ। कठिनोत्सव मनाउने क्रममा बिहान शोभा र्याली निकालिएको थियो। शोभा र्यालीले भगवान गौतम बुद्धको जन्मभूमि रहेको स्थल मायादेवी मन्दिर परिक्रमा गरेको थियो। बाजा गाजा सहित निस्किएको शोभा र्याली मायादेवी मन्दिर परिक्रमा गरी महिन्दा बिहार महिलबार बजारमा पुगेर कठिनोत्सवको विशेष कार्यक्रम आयोजना गरिएको थियो। यसपटक महिन्द्रा बिहारमा कठिन दान गर्नका निम्ति काठमाडौँबाट दाताहरू मायादेवी महर्जन सपरिवार, इन्दिरा महर्जन सपरिवार, मीना महर्जन सपरिवार, छाया साक्य सपरिवार, विष्णु मुनिकार सपरिवार, जयन्ती साक्य सपरिवार, इन्दिरा महर्जन सपरिवार, लक्ष्मी महर्जन सपरिवार लगायत गत 4 गते नै लुम्बिनी आइपुगेका थिए। कठिनोत्सव कार्यक्रमको औपचारिक कार्यक्रममा श्रद्धेय भिक्षु मैत्री महास्थवीरबाट शील प्रदान भएको थियो। पाणातिपाता वीरमणि सिक्खापदं समादियामि। यसपछि कठिन दाताहरूलाई श्रद्धेय त्रिरत्न महास्थवीरबाट खादा उराई सम्मान गर्नुभएको थियो। यसपछि दीप प्रज्वलन गरिएको थियो। कार्यक्रममा श्रद्धेय डाक्टर सङ्कीच महास्थवीरको अगुवाईमा सामूहिक बुद्ध पूजा गरिएको थियो। कठिन चिबरदानको क्रममा श्रद्धेय मैत्री महास्थवीरले कठिन चिबरदान गराउन विशेष सूत्रको पाठ गराउनु भएको थियो। इमं कठिन चिवरं भिक्षु सङ्घस्। यसपछि भिक्षु सङ्घलाई कठिन चिबरदान गरिएको थियो। यस वर्ष महिन्दा बिहारमा श्रद्धेय नारद भन्तेले वर्षावास पूरा गर्नुभएको थियो। कार्तिक 6 गते शनिबार बनेपा स्थित सधैँ राहुल महास्थवीर प्रमुख रहनुभएको ध्यानकुटी बिहारमा कठिन चिबरदान कार्यक्रम आयोजना गरियो। बनेपा स्थित ध्यानकुटी बिहारमा कठिन चिबरदान कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रमको सञ्चालन बिहार प्रमुख श्रद्धेय भिक्षु राहुल महास्थवीरबाट भएको थियो। कार्यक्रमको सुरुमा श्रद्धेय सङ्घनायक भिक्षु बोधिसेन महास्थवीरबाट उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। यसपछि श्रद्धेय सङ्घनायक भिक्षु बोधिसेन महास्थवीर लगायत भिक्षु सङ्घ, गुरुमाहरू अनि उपासक उपासिकाहरूबाट सामूहिक बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा श्रद्धेय सङ्घनायक भिक्षु बोधिसेन महास्थवीरबाट धर्मदेशना गर्नुभएको थियो। भगवान बुद्ध या वचन दो यावता सब्बदानानि एको वस्स सतं ददे एकस्य कठिन दानस्य कलं नाघन्ति सोलसिंह थो बुद्ध वचन ख। यसपछि कठिनदाता परिवारबाट
धर्म पूजा गरिएको थियो। कार्यक्रममा कठिन चिवरदान वाक्य उच्चारण श्रद्धेय सङ्घनायक भिक्षु बोधिसेन महास्थवीर भन्तेबाट भएको थियो। यसपछि अस्त परिष्कार दान गरिएको थियो। कार्तिक 6 गते शनिबार ललितपुरको थैना स्थित श्रद्धेय चन्द्रगुप्त महास्थवीर प्रमुख रहनुभएको श्री साकेसिन बिहारमा कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको थैनास्थित साकेसिंह बिहारमा बिहार प्रमुख श्रद्धेय चन्द्रगुप्त महास्थवीर सहित नारद स्थवीर सुप्रिय स्थवीरहरू वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा भिक्षु सङ्घलाई कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। नरसिंहराम बिहारका अनागारिका गुरुमाहरू सहित बिहारका उपासक उपासिकाहरूको सामूहिक आयोजनामा उक्त कठिन उत्सव सम्पन्न भएको हो। कार्यक्रममा नरसिंहराम बिहारका धरणी गुरुमा सहित बिहारका उपासक उपासिकाहरूद्वारा भिक्षु सङ्घलाई कठिन चिवरदान गरिएको थियो। कठिन चिवरदानपछि उपासक उपासिकाहरूद्वारा भिक्षु सङ्घलाई अस्त परिष्कार दान गरिएको थियो। कार्तिक 6 गते शनिबार बर्मा सरकारबाट भैरवाको विमानस्थलमा प्रतिस्थापना गर्न उपहारको रूपमा प्राप्त भएको बुद्ध मूर्तिलाई लुम्बिनी उद्यानमा भव्य रूपमा स्वागत गरिएको छ। बर्मा सरकारबाट उपहारको रूपमा प्राप्त भएको बुद्ध मूर्तिलाई लुम्बिनी परिसरमा भव्य रूपमा स्वागत गरिएको छ। सेतो जेट धातुद्वारा निर्मित 2 क्विन्टलको उक्त बुद्ध मूर्ति सुनौलीबाट नगर परिक्रमा गराई लुम्बिनी उद्यान परिसरमा ल्याइएको थियो। बुद्ध मूर्तिलाई लुम्बिनी मायादेवी मन्दिर प्रवेशद्वारको 5 नम्बर गेटमा स्थानीयवासीहरूबाट भव्य रूपमा स्वागत सत्कार गरिएको थियो। कार्यक्रममा लुम्बिनी होटल सङ्घ, लुम्बिनी उद्योग वाणिज्य सङ्घ, लुम्बिनी विकास कोष, लुम्बिनी सांस्कृतिक नगरपालिका, सिद्धार्थ नगर नगरपालिका साथै विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू उपस्थित हुनुभएको थियो। कार्तिक 6 गते शनिबार काठमाडौँ कालोपुल सिफल स्थित श्रद्धेय तीस भन्ते प्रमुख रहनुभएको पिपली थेरबाद बुद्ध विहारमा कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ कालोपुल सिफल स्थित पिपली थेरबाद बुद्ध विहारमा कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। उक्त विहारमा भिक्षु 30 स्थवीरबाट 3 महिना वर्षावास सम्पन्न गरेको उपलक्ष्यमा सो कार्यक्रम भएको हो। कार्तिक 6 गते शनिबार काठमाडौँ नयाँ बजार स्थित ज्ञानकीर्ति विहारमा पवित्र महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ नयाँ बजार स्थित ज्ञानकीर्ति विहारमा पवित्र महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय भिक्षु विमुक्तले 3 महिना वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा उक्त कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा विभिन्न बिहारबाट आउनुभएका भिक्षुहरू, गुरुमाहरू तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कार्तिक 6 गते शनिबार थानकोट टोटीटोल स्थित शुभ मङ्गल विहारमा पवित्र महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय भिक्षु सुमङ्गल भन्ते 3 महिना वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा कठिन चिवरदान आयोजना गरिएको हो। कार्यक्रममा श्रद्धेय कोलित महास्थवीर भन्तेले उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। कार्यक्रममा उपस्थित भन्ते गुरुमा तथा उपासक उपासिकाहरू मिली सामूहिक बुद्ध पूजा गरिएको थियो। कार्तिक 6 गते शनिबार ललितपुर बुलु स्थित बौद्ध शान्ति विहारमा पवित्र महान कठिन चिवरदान कार्यक्रम आयोजना गरिएको छ। उक्त विहारमा भिक्षु सोरठबाट 3 महिना वर्षावास सम्पन्न गर्नुभएको उपलक्ष्यमा सो कार्यक्रम भएको हो। कार्यक्रमको सुरुमा बौद्धजन महाविहारका प्रमुख श्रद्धेय धर्मगुप्त महास्थवीरबाट उपस्थित सम्पूर्णलाई सील प्रदान गर्नुभयो। सील प्रदानपछि एमपी महाविहारका प्रमुख श्रद्धेय भद्य महास्थवीरद्वारा महान कठिन दान महत्त्वबारे धर्मोपदेश गर्नुभएको थियो। कार्तिक 6 गते शनिबार काप्रेको बनेपा स्थित निर्माण भएको पहिलो थेरवाद विहार ध्यानकुटी विहारमा बुद्ध मूर्तिको अनावरण कार्यक्रम सम्पन्न भएको छ। काभ्रेको बनेपा स्थित निर्माण भएको पहिलो थेरवाद विहार ध्यानकुटी विहारमा बुद्ध मूर्तिको अनावरण कार्यक्रम सम्पन्न भएको छ।
ध्यानकुटी बिहारका बिहार प्रमुख राहुल मास्थवीरले उक्त बुद्ध मूर्ति अनावरण गर्नुभएको हो। साहु द्रव्यमान सिंह तुलाधर, भाइराजा साहु र उहाँकी धर्मपत्नी वसुन्धरा तुलाधर सहित सपरिवारको तर्फबाट उक्त बुद्ध मूर्ति प्रतिष्ठा गर्नुभएको हो। साहु द्रव्यमान सिंह तुलाधरको अस्वस्थताको कारण उहाँकी धर्मपत्नी वसुन्धरा तुलाधर तथा सपरिवारको उपस्थितिमा राहुल मास्थवीरले उक्त बुद्ध मूर्ति अनावरण गर्नुभएको हो। कार्यक्रममा उहाँ साहु द्रव्यमान सिंह तुलाधरको सुस्वास्थ्यको कामना गरी भिक्षु सङ्घबाट परित्राण पाठ पनि गरिएको थियो। अनेक जाति संसारं सन्धाविसं अनिब्बिसं गहकारकं गवेशन्तो दुःखा जाति पुनः पुनः गहकारक दिठोसी पुनः गेहं नकाहसी। अन्तमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। विक्रम सम्वत 2030 सालमा नेपालका 6औं सङ्घनायक अशोकघोष मास्थवीरले ध्यानकुटी बिहार स्थापना गर्नुभएको थियो। कार्यक्रममा राहुल मास्थवीर लगायत रिना बानियाले आफ्नो मन्तव्य राख्नुभएको थियो। कार्तिक 6 गते शनिबार ललितपुर सुन्दारा महाबौद्धका उपासक विजय महर्जनद्वारा प्रदान गरेको बुद्ध मूर्तिलाई भव्य शोभायात्रा गरी करुणा अध्ययन तथा धर्म साधना केन्द्र चोभारमा प्रतिस्थापना गरिएको छ। ललितपुर सुन्धारा महाबौद्धका उपासक विजय महर्जनद्वारा प्रदान गरिएको बुद्ध मूर्तिलाई भव्य शोभायात्रा गरी करुणा अध्ययन तथा धर्म साधना केन्द्र चोभार पुर्याइएको छ। जम्बल ह्यान्डिक्यापबाट चाहिँ यहाँ महाबौद्धबाट हाम्रो यो बुद्धि भवन शाक्यमुनि बुद्ध चाहिँ यहाँबाट चोभारमा बुद्ध प्रतिस्थापनाको कार्यक्रम भइरहेछ। यहाँदेखि चाहिँ यसो स्थापना गरेर चाहिँ यहाँ मेन चाहिँ हाम्रो त्यो नेवारको नेवार कल्चरबाट नै हामीले यो प्रतिस्थापनाको चाहिँ कार्यक्रम गरिरहेको छौँ। अनि हाम्रो यो आज चाहिँ यो बुद्ध चाहिँ यही जम्बालान सिधै ह्यान्डिक्यापबाट चाहिँ चोभार करुणा अध्ययन तथा धर्म साधन केन्द्रमा हामीले यो चराएको भयो स्थापना गर्ने। आज चाहिँ उहाँको चाहिँ यहाँबाट चाहिँ विराजमान उता गराउने हिसाबले हामीले यता सबै मानभावहरू आउनुभएछ। अनि यो हामीले चाहिँ अहिले यहाँबाट पैदल यात्रा गरी पाटन सुन्दारादेखि चाबाल तङ्गल अनि त्यहाँबाट लगनखेलसम्म हामी पैदल यात्रा जानेछौँ। त्यहाँबाट हामी बसबाट गएर अनि आदिनाथ लोकेश्वर चोभारमा गएर चाहिँ हामी फेरि त्यहाँ चाहिँ यो भगवान् बुद्धलाई परिक्रमा गरेर हामी चाहिँ लगभग चाहिँ यो हाम्रो गुम्बामा चाहिँ विराजमान गराउनेछौँ। करुणा अध्ययन तथा धर्म साधना केन्द्र चोभारको धर्म हलमा राख्नको लागि उक्त बुद्ध मूर्ति दान गरिएको थियो। कार्तिक 7 गते आइतबार लुम्बिनी स्थित महाबोधि टेम्पलमा हुन लागेको कठिन उत्सवको उपलक्ष्यमा लुम्बिनी महादेवी मन्दिर परिसरमा एक कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी स्थित महाबोधि टेम्पलमा हुन लागेको कठिन उत्सवको उपलक्ष्यमा लुम्बिनी मायादेवी मन्दिर परिसरमा एक कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमको अवसरमा महाबोधि टेम्पलका श्रद्धेय भिक्षुहरूबाट अशोक स्तम्भ अगाडि बुद्ध पूजा तथा परित्राण पाठ गरिएको थियो। महाबोधि टेम्पलमा प्रतिष्ठा गर्न लागिएको मैत्रेय बुद्धको मूर्तिसहित कठिन चिवर मायादेवी मन्दिर परिसर परिक्रमा गरी उक्त कार्यक्रम गरिएको थियो। बुद्ध जन्मस्थल लुम्बिनी उद्यान परिसरमा श्रीलङ्कादेखि कठिन चिवरका साथै मैत्रेय बुद्धको मूर्ति ल्याई यसरी पूजापाठ गर्न पाएकोमा खुसी भएको श्रीलङ्काबाट आउनुभएका दाता चानक इतरी सिंहले बताउनुभयो। मौसममा सुधार आएसँगै लुम्बिनी मायादेवी मन्दिर परिसरमा विभिन्न स्थानबाट दर्शनार्थीहरूको सङ्ख्या बढ्दै गएको पाउँछौँ। कार्तिक 7 गते आइतबार थानकोट स्थित
सधैँ अशोक महास्थवीर प्रमुख रहनुभएको जितवन बौद्ध विहारमा पवित्र महान कठिन जीवदान कार्यक्रम सम्पन्न भएको छ। थानकोट स्थित श्रद्धेय भिक्षु अशोक महास्थवीर प्रमुख रहनुभएको जितवन बौद्ध विहारमा पवित्र महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। उक्त विहारमा भिक्षु थानसेट्ट महास्थवीर र भिक्षु संघरक्षित महास्थवीरबाट 3 महिने वर्षवास सम्पन्न गर्नुभएको उपलक्ष्यमा सो कार्यक्रम आयोजना भएको हो। कार्यक्रममा विभिन्न विहारबाट आउनुभएका भिक्षुहरू, गुरुमाहरू तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। त्रिरत्न वन्दना पाठबाट सुरु भएको कार्यक्रममा श्रद्धेय सुमेध महास्थवीर भन्तेले उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको थियो। पानातिपाता वेरमणि सिक्खापदं समादियामि। सील प्रदानपछि एमपी बिहारका प्रमुख श्रद्धेय भद्य महास्थवीरको अगुवाईमा उपस्थित भन्ते, गुरुमा तथा उपासक उपासिकाबाट सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। त्यसपछि श्रद्धेय सुमेध महास्थवीरबाट कठिन दानको महत्त्वबारे धर्म उपदेश गर्नुभयो। धर्मया आचरण न या फैमको धर्मया आचरण या मसला ढासा झेपी थयौगो दुखे चाचा इलाज गचने माली थयौ दुख घुब्लेन झेपी मुक्त जी मफैगो ज्या चुन ओके नपा भवान बड्या इले छगो नगर दो ओकिया त ठुल्ल कोठी त ढेउ नगर कटाई ओगो नगरे भवान बुद्ध बिजना चुन अनया पे साओ माजन जनता पिस भवान बुद्ध झेगो नगरे बिजना चोन ढैगो खबर न्याना जनता पे साप ले टाल ओहो वस्पल पिन्यो दर्शन यागो झेगो लागि सुखकर ख। धर्म उपदेश पश्चात कालीमाटी निवासी नानी छोरी मानन्दर तथा सपरिवार कठिन दाताबाट भिक्षु संघलाई कठिन चिवरदान प्रदान गरिएको थियो। त्यसपछि उपासक उपासिकाहरूद्वारा भिक्षु संघलाई अष्टपरिष्कार दान गर्नुभएको थियो। अन्त्यमा उपस्थित सबैले पुण्यानुमोदन गरी उपासक उपासिकाहरूले भिक्षु तथा गुरुमाहरूलाई दान प्रदान गरेर कार्यक्रम समापन गरियो। कठिन उत्सवको अघिल्लो दिन बेलुकी कठिन दाता नानी छोरी मानन्दरको निवास स्थानमा परित्राण पाठ तथा धर्मदेशना कार्यक्रम भएको थियो। जितवन बौद्ध विहारमा वर्षवास बस्नुभएका श्रद्धेय संघरक्षित महास्थवीर र श्रद्धेय भिक्षु पियदशी कठिन दाताको निवासमा पुग्नुभई उक्त कार्यक्रम गरिएको हो। कार्तिक 7 गते आइतबार काठमाडौँ धर्मस्थली स्थित धर्मस्थली ध्यान केन्द्रमा कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका धर्मस्थली स्थित धर्मस्थली ध्यान केन्द्र DIMCमा कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। आनन्दकुटी बिहारका श्रद्धेय प्रबुद्धि स्थवीर भन्ते 3 महिनासम्म वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा उपासक नूतन श्रेष्ठ सहित सपरिवारद्वारा उक्त कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा नूतन श्रेष्ठद्वारा भिक्षु संघलाई कठिन चिवरदान गर्नुभएको थियो। यसै गरी अनुपमा गुरुमा सहित उपासक उपासिकाहरूद्वारा भिक्षु संघलाई अष्टपरिष्कार दान गर्नुभएको थियो। कार्यक्रमको सुरुमा संघनायक श्रद्धेय बोधिसेन महास्थवीरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान गर्नुभएको थियो। पाणातिपात वेरमणि सिक्खापदं समादियामि। यसै गरी श्रद्धेय धम्मशोभन महास्थवीर सहित उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूद्वारा कार्यक्रममा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो। कठिन दानको महत्त्व र आनिशंसबारे बौद्धजन बिहारका श्रद्धेय धर्मगुप्त महास्थवीरले धर्मदेशना गर्नुभएको थियो। श्रावस्ती
तापाउ ठासा वर्षा बास चनिमाल ले उ अवस्था ओ पावे पिछु देपी श्रीमती भन्तेपी भगवान बुद्ध नाप वर्षा बास चनि मुखङ ज्या छ न ले वर्षा बास चनि मुखङको कारण याना वर्षा बास पवार नष्टे ढुङ्का भगवान बुद्ध नापलाउङ अवस्था उ बक्ते वान दस्क झर रवया चंगु नख कार्यक्रममा उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई कल्पवृक्ष पनि दान गरिएको थियो। कार्यक्रममा कठिन दाता नूतन श्रेष्ठलाई धमकाय सेन्टर धर्मस्थलीको तर्फबाट मायाको चिनो प्रदान गरिएको थियो। कार्तिक 7 गते आइतबार सर्दै ऊ सुजन पिए महास्तवीर 3 महिना वर्षपास बची पूरा गर्नुभएको उपलक्ष्यमा स्वयम्भू सानो भर्याङ स्थित रत्न विपासना विहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। कम्म ठानाचार्य सयादव श्रद्धेय ऊ सुजन पियो महास्तवीर भन्तेले 3 महिना वर्षावास बसी पूरा गर्नुभएको उपलक्ष्यमा स्वयम्भू सानो भर्याङ स्थित रत्न विपसना विहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। आयोजक तव समाज मिसा पुच र संयोजक प्रकाश रत्न ताम्राकार सुशीला ताम्राकार सपरिवारको आयोजनामा भएको कठिन चिवरदान कार्यक्रममा विभिन्न विहारबाट आउनुभएका भिक्षुहरू गुरुमाहरू तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा श्रद्धेय सयादव ऊ सुजन पियो भन्तेले उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। पानातिपाता वैरमणि सिक्खापदं समादियामि अदिन्नादाना वैरमणि सिक्खापदं समादियामि। त्यसपछि निर्मला ज्ञानी गुरुमा प्रमुख उपस्थित सबैले सामूहिक बुद्ध पूजा गरेका थिए। सम्मा सम्बुद्धो विचारण सम्पन्नो सुगतो लोकविदु अनुतरो सारथि सथा देवमनुसानं बुद्धो भगवाति। बुद्ध पूजा पश्चात श्रद्धेय सयादव ऊ सुजन पियो महास्थवीर भन्तेले कठिन चिवरदानको विषयमा बर्मिज भाषामा धर्मदेशना दिनुभएको थियो भने त्यसलाई निर्मला ज्ञानी बिना गुरुमाले नेपाल भाषामा अनुवाद गर्नुभएको थियो। धर्मदेशना पश्चात श्रद्धेय राहुल महास्थवीर भन्तेले कठिन चिवरदान गाथा वाचन गर्न लगाएपछि कठिन दाताहरूले भिक्षु सङ्घलाई कठिन चिवरदान दिएका थिए। त्यसपछि उपासक उपासिकाहरूले भिक्षु सङ्घलाई अष्टपरिष्कार दान दिएका थिए। दान दिनु अघि श्रद्धेय चन्द्रगुप्त महास्थवीर भन्तेले दान गाथा वाचन गर्न लगाउनु भएको थियो। कार्यक्रमको अन्त्यमा उपस्थित सबैले पुण्यानुमोदन गरिसकेपछि उपासक उपासिकाहरूले भिक्षु तथा गुरुमाहरूलाई दान प्रदान गरी कार्यक्रम समापन गरियो। कार्तिक 8 गते सोमबार लुम्बिनी स्थित महाबोधि टेम्पलमा पदवीय ओङ्नेश महास्थवीर वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा भिक्षु सङ्घलाई कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको सुरुमा महाबोधि टेम्पलको धम्म हलमा बुद्ध मूर्ति अगाडि लुम्बिनीका विभिन्न विहारहरूबाट आउनुभएका भिक्षुगण अनागारीका गुरुमाहरू तथा दाताहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। सामूहिक बुद्ध पूजापछि कठिन चिवरलाई अत्यन्त आदरपूर्वक शिरमा राखी बिहारको सभा हलमा लगिएको थियो। कठिन चिवर दान अगाडि श्रद्धेय प्राध्यापक डाक्टर सङ्किच महास्थवीरले कठिन दानको महत्त्वका साथै पाली वाक्य उच्चारण गराउनु भएको थियो। कार्तिक 9 गते मङ्गलबार पद्मवर्ण महायान विहार ज्याठा बहाल ललितपुरमा 3 दिने योङ्ने मन व्रत पूजा सुरु भएको छ। 3 दिनसम्म सञ्चालन हुने उक्त युङ्नेमा उल्लेख्य रूपमा श्रद्धालुहरूको सहभागिता रहेको थियो।
हिमाली बौद्ध परम्परा अन्तर्गत यो एक लोकप्रिय कार्य हो। कार्तिक 9 गते मङ्गलबार ललितपुरको पहिलो थेरवाद बिहारको रूपमा परिचित सुमङ्गल बिहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको पहिलो थेरवाद बिहारको रूपमा परिचित सुमङ्गल बिहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। बिहारका आवासीय भिक्षुहरू श्रद्धेय पन्यारत्न, श्रद्धेय खेमस्थविर, श्रद्धेय सोमस्थविर र सुमन तीर्थस्थविर भन्तेहरू वर्षावास बस्नु भएको उपलक्ष्यमा भिक्षु सङ्घलाई कठिन चिवरदान सहित अस्त परिष्कार दान कार्यक्रम भएको हो। ललितपुरको हखाटोल निवासी प्रेम बहादुर साक्य, लक्ष्मी शोभा साक्य लगायत उहाँको सपरिवारको आयोजनामा नेपालका 8औं सङ्घनायक महासद्धम्म ज्योतिको ध्वज श्रद्धेय बोधिसेन मास्तवीरको प्रमुखत्वमा उक्त कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको हो। न्यावे जुसान तरंगो श्रद्धातया 2 वर्षंसी थौ यागु तो दिन यागु प्रतीक्षा चुनाव बिजागु जुल चियन कठिन चिवरदान पछि कठिन दाता लगायत उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूद्वारा अस्त परिष्कार दान गरिएको थियो। पद्म सुगन्ध बिहारका प्रमुख फ्राखु सुमेध मास्तवीरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गरी कार्यक्रम सुरु भएको थियो। अस्त सद्धर्मायतन बिहारका प्रमुख श्रद्धेय पन्यासार मास्तवीर लगायत उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। फ्राखु सुमेध मास्तवीरद्वारा दान मध्ये अति महत्त्वपूर्ण कठिन दानको महत्त्वबारे धर्मदेशना गर्नुभएको थियो। समय कठिन दान या खनिगो ख दक्षिया छपोए चिसा ठजगो कठिन दाने ठजगो कठिन दान यागो पुण्य कार्य चिसा भागी जिया पुण्य कार्य या खनिगो ख। कार्यक्रमको अन्तमा सङ्घनायक बोधिसेन मास्तवीर लगायत उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूद्वारा पुण्यानुमोदन तथा दान प्रदान गरिएको थियो। कार्तिक 10 गते बुधबार ललितपुर स्थित इबई एमपी बिहारमा सधैँ भिक्षु भदिए महास्तवीर वर्षवास पूरा गर्नुभएको उपलक्ष्यमा कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। बिहारका दायक परिषदको आयोजना तथा ललित वर्ण महाविहार कोन्टी बहीका दाता अस्तमय साक्यद्वारा भिक्षु महासङ्घलाई कठिन चिवर दान गरिएको हो। कठिन चिवर दान गर्न अगाडि कठिन चिवरलाई धाबाजासहित कोन्टी बहीबाट परिक्रमा गराई एमपी महाविहारमा ल्याइएको थियो। मणिमण्डप बिहारका प्रमुख अग्ग महासद्धम्म ज्योतिको ध्वज श्रद्धेय शिलभद्र महास्थवीरद्वारा पञ्चशील प्रदान गरी कार्यक्रमको सुरुवात भएको थियो। त्रिशरण गमन सहित पञ्चशील ग्रहणपछि चारुमती बिहारका प्रमुख श्रद्धेय तपसी धम्म महास्थवीर लगायत उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरियो।
बिहारका डायक परिषदका अध्यक्ष काजीरत्न साक्यद्वारा स्वागत गर्नुभएको उक्त कार्यक्रममा पद्म सुगन्ध बिहारका प्रमुख श्रद्धेय सुमेध महास्थवीरद्वारा कठिन चिवर दानको आनिशंसबारे धर्मदेशना गर्नुभएको थियो। कार्तिक 10 गते बुधबार थेरवादी परम्परा अनुसार निकै महत्त्व बोकेको महान कठिन चिवरदान उत्सव मनाउने पूर्व तयारीको क्रममा कठिन दाता सुवर्णजीव ताम्राकार तथा अन्नपूर्ण ताम्राकारको काठमाडौँ सानो भर्याङ स्थित निवासमा एक विशेष कार्यक्रम आयोजना गरिएको छ। यो वर्ष नमुना बिहारमा श्रद्धेय शारद भन्ते वर्षावास बस्नु भएको थियो भने उपासक सुवर्णजीव ताम्राकार तथा अन्नपूर्ण ताम्राकार सपरिवारद्वारा महान कठिन दान कार्य गर्ने भएको छ। परित्राण पाठ कार्यक्रममा श्रद्धेय भिक्षु कोन्दन्य महास्थवीर, श्रद्धेय भिक्षु निग्रोध महास्थवीर, श्रद्धेय पन्यारत्न भन्ते, श्रद्धेय शारद भन्ते सहित भिक्षु सङ्घको उपस्थिति रहेको थियो। कार्तिक 10 गते बुधबार काठमाडौँ सिगा स्थित सधैँ गौतम स्थवीर प्रमुख रहनुभएको सिगा बिहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ सिगा स्थित सिगा बिहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। बिहार प्रमुख श्रद्धेय भिक्षु गौतम स्थवीरले 3 महिना वर्षवास बसी पूरा गर्नुभएको अवसरमा उक्त कठिन चिवरदान कार्यक्रम आयोजना गरिएको हो। उक्त महान कठिन चिवरदान उत्सवका दाता हुनुहुन्छ दाता मोहन प्रजापति, विनिता प्रजापति तथा परिवार। दाता मोहन प्रजापतिले कठिन चिवर तथा उपासक उपासिकाहरूले अष्ट परिष्कार बोकेर श्रीगह बहालमा शोभायात्रा गरिएको थियो। कार्यक्रमको सुरुमा भिक्षु ऊ सुजन प्रियबाट उपस्थित सबैलाई शील प्रदान गर्नुभएको थियो। पानादि बादा वेरमणि सिक्खापदं समादियामि। आदैना दाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिथ्याचार वेरमणि सिक्खापदं समादियामि। शील प्रदानपछि कार्यक्रममा उपस्थित भन्ते गुरुमा तथा उपासक उपासिकाहरू मिली सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। त्यसपछि श्रद्धेय भिक्षु कोन्दन्य महास्थवीरले कठिन चिवरदानको महत्त्वबारे धर्मदेशना गर्नुभएको थियो। कठिनत्थ परिखारम धैगु गाथां चैतकनचोंगु सन्देशका धैगु अष्ट महाकुशल दान धका धैगु महत्वपूर्ण दान तदु उपी मध्ये दक्के नापांगु व महत्वपूर्ण दान धका धैगु कठिन चिवर दान ख गुगु कठिन चिवर दान या लागि थौ छलपोल चिकपी दाता परिवार पी सहित श्रद्धालु महानुभाव पी थन मुना चोने थुंकु गुजुल दान धासा की त्याग यत छैसं दान धका दै चोना सुनन छु चीज थगु जिगु धका गु भाव छैसं कै चना चोने गु क गना चोने उ ख उकियत ना धका चटक्क छैसन तोता बी फुगु वो जयत छैसन दान धका धै धर्मदेशनापछि कठिन दाता मोहन प्रजापति तथा विनिता प्रजापतिद्वारा भिक्षु सङ्घलाई कठिन चिवर दान गर्नुभएको थियो। कार्तिक 10 गते बुधबार लुम्बिनी स्थित शान्तिवन बिहारमा महान कठिन दान कार्यक्रम सम्पन्न भएको छ।
कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय मैत्री महाश्चवीर, श्रद्धेय नन्द भन्ते, श्रद्धेय बजिरो भन्ते लगायत भिक्षुगण, गुरुमाहरू, लामा गुरु तथा अन्तर्राष्ट्रिय बिहारका धर्मगुरुहरूको पनि सहभागिता रहेको थियो। कार्तिक 10 गते बुधबार स्वयम्भूको फेदमा रहेको मनाङ गुम्बामा निर्माण गरिएको बोधि चैत्य र विजय चैत्यको एक कार्यक्रम बीच उद्घाटन गरिएको छ। पवित्र धार्मिक स्थल स्वयम्भूको फेदमा निर्माण गरिएको डोपेन चुङ छुप्लिङ पेमाकुट गोन्पाको उद्घाटन गरी गुम्बाभित्र प्रतिस्थापन गरिएको बुद्ध मूर्तिको राब्ने अर्थात् प्राण प्रतिष्ठा गर्ने कार्य श्रद्धेय डिल्ग्योन खेन्चे याङसी उर्गेन टेन्जिङ जिग्मे नुन्डुप रिम्पोछेबाट सम्पन्न भएको छ। नेपाल बुद्ध धर्म सेवा सङ्घको आयोजनामा गरिएको कार्यक्रममा गुम्बाको उद्घाटनसँगै दाता फुरिता शेर्पा हिमाली माइला र श्रीमती जिबुती छिरिङ दोलकर शेर्पाले गुम्बा परिसरमै निर्माण गरिएको इग्या ठिङ्ग्योर र मणि ठिङ्ग्योर, त्यसको माथि बनाइएको झ्याङछ्योप छोर्टेन बोधि चैत्य र नामगेल छोर्टेन विजय चैत्यको पनि श्रद्धेय रिम्पोछेबाट शिलापत्र अनावरण गरी उद्घाटन गर्नुभएको थियो। पुरानो त्यो संस्थापकज्यूहरूले यो स्वयम्भू जस्तो पवित्र ठाउँमा 2 रोपनी 5 आना जग्गा खरिद गरिराख्नु भएको थियो। यसलाई हामीले यो केही वर्ष अगाडिदेखि हाम्रो अहिले 2 कार्यकाल भयो। म पहिलो कार्यकालमा म उपाध्यक्ष थिएँ अनि त्यहाँदेखि अहिले हामीले सुरु गरेर आजसम्म यो अन्तिममा पुर्याएको छु र योभन्दा 2 वर्ष अगाडि हामीले यहाँ बजगुरुको कार्यक्रम पनि गरेको थियो। त्यो हामी सालिन्दर गर्ने कार्यक्रम थियो। हाम्रो यो कोभिडले 19 भाइरसको कारणले गर्दाखेरि हामीले त्यो गर्न सकेन। अनि कोभिड पछिको हाम्रो पहिलो औपचारिक कार्यक्रम भन्ने नै हिजो अस्ति कार्तिकको 1 गतेदेखि 4 गतेसम्म कन्जुट पुरा गर्नुभयो, पढाएर पुरा भयो। अब आज यहाँको यो गुम्बाको यो चैत्यहरूको यो मणितुञ्जुरहरूको प्राण प्रतिष्ठान रब्ने गर्ने कार्यक्रम छ। हाम्रो श्रद्धेय धर्मगुरु दिलकुन खेन्ची याङसी रिम्पोछे पाल्नु भएको छ। उहाँको बहुल्यताबाट आजको यो रब्ने प्रतिष्ठानको कार्यक्रम हुँदैछ। यो त्यो माथि चैत्यहरू बनाउनु हुने चाहिँ एकजना हाम्रो फुरिता शेर्पा हिमाली माइला भन्ने उहाँले गर्नुभएको हो। उहाँले लगभग 1.5 करोड खर्च गरेर गर्नुभएको थियो, उहाँले बनाउनु भएको हो। उहाँले आज त्यो प्राण प्रतिष्ठान गर्नु भएर आज हाम्रो नेपाल बुद्ध धर्म सेवा सङ्घले हस्तान्तरण पनि गर्दै हुनुहुन्छ। उद्घाटन पश्चात दाता परिवारले नेपाल बुद्ध धर्म सेवा सङ्घलाई हस्तान्तरण गर्नुभई परिचालनको लागि रु 5 लाख अक्षय कोषको पनि स्थापना गर्नुभएको छ। अहिलेको योभन्दा पहिलो कार्यकालको साथीहरूले अब यहाँबाट चाहिँ भएन, यसरी भएन भनेर सबैले जोरदार लाएर चाहिँ यहाँ गुम्बा दमदम निर्माण गर्नु थाल्यो। हामी सबैले पनि जोरदार लायौँ। अनि म त्यतिखेर के मनमा खड्क्यो भने अब यो गुम्बाको गहना भनेको त मणि तुङ्गुर तपाईँको यही अब चैत्यहरू नै हो। अब उहाँहरूले मैले अब रिक्वेस्ट गरेर अब चाहिँ अब लौ न मलाई यो तपाईँको जग्गा सानो दिनुभयो भने म एउटा हिज्या तुङ्गुर मणि तुङ्गुर माथि चाहिँ तपाईँको 2टा चैत्य अब निर्माण गर्नु चाहिँ धेरै मलाई इच्छुक छ, कस्तो गर्ने भनेर चाहिँ भन्दाखेरि उहाँहरूको समाजले मलाई चाहिँ भागीले साथ दियो भने उहाँहरूको सहयोग दिएर मैले तपाईँको त्यो के अरे निर्माण गर्ने चाहिँ के अरे चान्स पायो। उद्घाटन कार्यक्रमको सुरुमा श्रद्धेय रिम्पोछे गुरु लगायत अन्य लामा गुरुहरूबाट पवित्र केङ्ग्योर पाठ र पूजा गरिएको थियो। पूजापाठ सम्पन्न भएपछि राब्ने अर्थात् प्राण प्रतिष्ठा गरी उद्घाटनका कार्य सम्पन्न गरिएको थियो। उद्घाटन कार्य सम्पन्न भएपछि आयोजना गरिएको औपचारिक कार्यक्रममा दाता परिवारलाई सम्मान गरिएको थियो। श्रद्धेय रिम्पोछेको प्रमुख आतिथ्य तथा नेपाल बौद्ध महासङ्घका अध्यक्ष आचार्य नोर्बु शेर्पा विशेष अतिथि रहनु भएको कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि सम्मान गरिएको थियो।
कार्यक्रममा विशेष अतिथि आचार्य नोर्बु शेर्पा, अतिथि लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष आचार्य कर्मा साङ्बो शेर्पा, त्रियान बौद्ध महासङ्घका अध्यक्ष खेन्पो वागेन्द्र शिला, सांसद जीप छिरिङ शेर्पा, 15 वडाका वडा अध्यक्ष तथा प्रवक्ता ईश्वरमान डङ्गोलले मन्तव्य राख्नु भएको थियो। बुद्ध भूमि पनि भएको र बुद्धको चाहिँ महत्त्वपूर्ण चाहिँ तीर्थस्थानहरू पनि यहाँ भएको र त्यस्तै गरेर चाहिँ अब काठमाडौँको स्वयम्भूको प्राङ्गणमा नै यसरी चाहिँ तपाईँहरूले धेरै चाहिँ मेहनत गरेर यो गुम्बा निर्माण सम्पन्न गर्नु हामी बौद्ध धर्मावलम्बीहरूको लागि अत्यन्तै खुसीको कुरा हो र भविष्यमा यो गुम्बाले राम्रा धार्मिक गतिविधिहरू कार्यक्रमहरू यहाँहरूले सञ्चालन गर्नुहुनेछ र त्यसमा सफलता मिलोस् भनेर पनि म त्रिरत्नसँग प्रार्थना गर्न चाहन्छु। अब यो गुम्बा निर्माण भएको गुम्बा चाहिँ अब तपाईँ हामी यहाँ भेला भयो, अब आएको देख्दाखेरि हाम्रो बसाइ कस्तो छ भने फेरि हामी शेर्पाहरूको खाएको छ, आएको छ, दौडेको छ, माथि गुरुहरूले पूजा गरेको छ, के पूजा गर्यो कन्जुर भनेर ल्याएको छ, त्यहाँ थन्काएको छ, कसैले गटौँटौँ पढिराखेको छ, त्यो भित्र के छ अत्तो पत्तो नभएको जस्तो वातावरण हामीले सिर्जना गर्छौँ जहिले पनि। त्यसो हुँदाखेरि सबै बसेर मनी गरेर के रहेछ कन्जुर यसो सुनेर यस्तो यस्तो गर्दै लग्यो भने चाहिँ अनि राम्रो हुन्छ र यो दान पनि राम्रो हुन्छ। दान दिएको चाहिँ एकदम पछिसम्म जिन्दगीलाई पनि फाइदा, सबै सन्तानलाई पनि फाइदा, धर्म श्रवण गर्ने, यहाँ शान्तिको एकदम हामीले गुन्जायन गाउने एकदम सदा योग हो भने अनि त्यो चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हामी दुःखसाथ भन्नुपर्छ राज्यले यस्ता गुम्बाहरू एउटा तपाईँको चाहिँ ऐतिहासिक चाहिँ महत्त्वको गुम्बाहरू अथवा इतिहासदेखि चाहिँ निर्माण भएका हाम्रा चाहिँ पुराना दस्तावेजहरू भूकम्पले 72को भूकम्पले धेरै प्रश्न गर्यो तर राज्यले त्यसलाई चाहिँ पस्त गरियो। अहिले कता अलिअलि चाहिँ तपाईँ गुम्बाहरू निर्माण गरेका छन्। सबभन्दा दुःख लाग्दो त्यही हो। तै पनि हामी चाहिँ आफ्नो चाहिँ ₹1 उठाएर ₹1,00,000 उठाएर तपाईँको चाहिँ नि चन्दादाताहरूसँग सहयोगीहरूसँग हात थापेर हामीले आज यो समितिले आज यत्रो गुम्बा निर्माण गर्नुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ पवित्र बनाउनको निम्ति यो एउटा महत्त्वपूर्ण गुम्बाको अथवा यहाँका मूर्तिहरूको स्थापनाले यो स्थानलाई अझ पवित्र बनाएको छ। किन स्वयम्भू यतिकै पवित्र छ, किन अहिले जुन संसारको माहौल हेर्दाखेरि साथसाथै यो नेपालको पनि परिस्थिति हेर्दाखेरि जुन बुद्धले अंगीकार गरेको जुन शान्तिको जुन चाहिँ कामना छ यो अति नै आवश्यक छ। त्यसकारण बुद्ध धर्म भनौँ या बुद्ध शिक्षा अहिलेको चाहिँ आवश्यकता हो भन्ने कुरा अहिलेको घटनाक्रम र विगत बुद्धले अपनाएको हैन एउटा मानव कल्याणको निम्ति मानव सुख शान्तिको निम्ति जुन सिद्धान्त उहाँले चाहिँ प्रतिपादन गर्नुभयो त्यो चाहिँ आजभन्दा चाहिँ 2425 वर्ष अगाडि जुन चाहिँ उहाँले प्रतिपादन गरेको आज पनि त्यो कुराहरू आवश्यकता छ। नेपाल बुद्ध धर्म सेवा संघका अध्यक्ष साङ्गेल शेर्पाको अध्यक्षतामा आयोजित कार्यक्रममा डोफेन चिङछुप्लिङ पेमाकुट गोन्पा बनाउने कार्यमा योगदान गर्नुहुने श्रद्धालु दाताहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। कार्तिक 10 गते बुधबार भगवान गौतम बुद्धले ज्ञान लाभ गर्नु भएपछि सर्वप्रथम आमाको माया स्नेह गुणानु स्मरण गर्दै उद्धारको लागि स्वर्ग भूमिमा पाल्नु भई शून्यता ज्ञान दिलाएर मनुष्य लोकमा पाल्नु भएको महापर्वको दिन देवातरणको अवसरमा न्युने व्रत कार्यक्रम पद्मवर्ण महायानी बिहारमा भएको छ। देवातरण अर्थात् लाभाव दैछेन को अवसरमा न्युने व्रत कार्यक्रम पद्मवर्ण महायानी बिहार पाटनमा भइरहेको छ। 3 दिने यस न्युने मौन व्रत कार्यक्रम मंगलबारबाट सुरु भएर बिहिबार समापन हुने कार्यक्रम रहेको छ। हिमाली बौद्ध परम्परा अनुसार यस पर्वलाई निकै महत्त्वका साथ हेरिएको पाइन्छ। लाभाव दैछेन भनेर बुद्ध स्वयं आमाको गुण स्मरण गरेर पाल्नु भएको दिन भएर
महान पर्व दिन भनिन्छ। त्यसै दिन सम्झेर सकल पुरानो उद्धार हुनको लागि गर्नको लागि अनि हामी न्यून व्रत बसेका छौँ। हिजो र आज भोलि समापन हुने गरेर बसिरहेका छौँ। हिजो चाहिँ हामी 12 बजे अगाडि नखाएर व्रत बस्यो भने आज चाहिँ अनि केही पनि नखाएर केही पनि नपिएर नबोलिकन मौन बसिरहेका उपासकहरू। यस क्रममा बिहारमा विभिन्न पूजा पाठहरू गरिएको थियो। कार्तिक 11 गते बिहिबार ललितपुर जेठाबहाल स्थित पद्मवर्ण महायान बिहारमा 3 दिने न्युङ्ने व्रत कार्यक्रमको अन्तिम दिन सम्पन्न गरेको छ। हिमाली बौद्ध परम्परा अन्तर्गत यो एक लोकप्रिय तथा महत्त्वपूर्ण साधना हो। यो कार्यक्रम ल्याबाब दुछेन अर्थात् देव अवतरण दिवसको सुअवसरमा गरिएको हो। उक्त कार्यक्रमको बारेमा श्रद्धेय गुणसागर भन्ते भन्नुहुन्छ, पिउनु पनि नहुने खानु पनि नहुने कारण के हो भने आफैले अनुभव गरेर हेर्नु, नखाँदा कति भोग हुँदो रहेछ, नपिउँदा कस्तो हुँदो रहेछ भनेर अनि विधिपूर्वक एकदम नरक त्रेक प्रेत देवदेशी मनुष्य सबैको दुःख हटाउनको लागि म गर्दैछु भनेर उद्देश्य लिएर यो न्यून व्रत बसेको। 9 गतेदेखि प्रारम्भ भएर 10 गते चाहिँ मौन बस्यो अनि आज बिहान 3 बजेदेखि 6 बजेसम्म अनि पूजा प्रारम्भ गर्दै अनि समापन भएको दिन हो। त्यसै सबै मान्छे अहिले नपिउँदा नखाँदा उनीहरू कति खुसी रहेछ, कति जिउ हल्को रहेछ, कति मन शान्त रहेछ, कति मन चाहिँ यो शरीर हल्को भएको रहेछ, मन पनि हल्को भएको सबैले फिलिङ भएको कारणले गर्दा कसै पनि बिराम भएको छैन, कसैले अप्ठ्यारो परेको छैन, कसैलाई अनि निराशा भएको छैन। त्यसकारण हामीलाई दुःख पर्दाखेरि पनि अनि जस्तै भोग पर्दाखेरि पनि दीर्घलाभ पर्दाखेरि पनि निराश नभइकन गर्न सकेमा सबै कुरा राम्रो हुन्छ। मन बलबले हुनुपर्छ, मन चाहिँ भावना बलियो हुनुपर्छ, दयामाया प्रकट गरेर विधिपूर्वक गर्न सकेमा सबैलाई अनि भलो हुने, कल्याण हुने, रक्षा हुने। कारण के हो, म भन्दा पनि अरूलाई सोच्न सकेपछि आफै सजिलो हुने, आफैले हल्का हुने, आफैले खुसी हुने भएकोले पहिला अरूले सोध्नु आफै बन्छ। 3 दिनसम्म सञ्चालनमा रहेको उक्त कार्यक्रम पहिलो दिन पूजापाठ गुरुमण्डल गरी बसेको थियो भने दोस्रो दिन निर्जला व्रत बसी ध्यानमा बसेका थिए र तेस्रो दिन छोक चढाई डोल्माको पाठ गरिएको थियो। उक्त कार्यक्रममा श्रद्धेय गुणसागर भन्तेले वाङ प्रदान गरी कार्यक्रम समापन गरियो। कार्तिक 11 गते बिहिबार काठमाडौँ बागबजार स्थित धर्मचक्र बिहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय भिक्षु डाक्टर बोधिज्ञान स्थविरले 3 महिना वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा उक्त कठिन चिवरदान कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा विभिन्न बिहारका भन्ते गुरुमाहरूको उपस्थिति रहेको थियो। उक्त कठिन चिवरदानका दाता श्रद्धेय श्यामावती गुरुमा हुनुहुन्छ। कार्यक्रमको सुरुमा श्रद्धेय भिक्षु पद्य महास्थविरद्वारा उपस्थित सबैलाई शील प्रदान गर्नुभएको थियो। शील प्रदानपछि श्रद्धेय भिक्षु पद्य महास्थविरको अगुवाईमा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। कार्तिक 11 गते बिहिबार लुम्बिनीको मैलबार अवस्थित मैत्री बिहारमा भिक्षु सङ्घबाट महापरित्राण पाठ सम्पन्न भएको छ। अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय मैत्री महास्थविरको प्रमुखत्वमा लुम्बिनीमा रहेको शान्तिवन, महाबोधि, श्रीलङ्कन, शाक्यमुनि बिहार, मैत्री बिहारका भिक्षुहरूको उपस्थितिमा उक्त महापरित्राण पाठ सम्पन्न भएको हो। कार्तिक 11 गते बिहिबार लुम्बिनी स्थित मैत्री बिहारमा श्रद्धेय प्रियरत्न स्थविर 3 महिनासम्म वर्षवास पूरा गर्नुभएको उपलक्ष्यमा दाता लिसा रञ्जितद्वारा भिक्षु सङ्घलाई कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी स्थित मैत्री महास्थविर प्रमुख रहनुभएको मैत्री बिहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। भिक्षु प्रियरत्न स्थविर 3 महिनासम्म विनयपूर्वक वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा भिक्षु सङ्घलाई कठिन चिवरदान कार्यक्रम भएको हो। काठमाडौँका लिसा रञ्जितद्वारा भिक्षु सङ्घलाई कठिन चिवरदान गर्नुभएको थियो। कार्यक्रममा महाबोधि टेम्पलका
श्रद्धेय भद्देगाम नन्द थेरोद्वारा उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। Adinna veramani sikkhapadam samadhiyami. Amesu micchācara veramani sikkhapadam samadhiyami. यसै गरी भिक्षु सङ्घसहित उपस्थित गुरुमाहरू उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा वर्षावास बस्नुभएका श्रद्धेय पियरत्न भन्तेले धर्मदेशना गर्नुभएको थियो। भगवान बुद्धको पालामा नागरिक भन्ने भन्थे हुनुहुन्छ र भगवान बुद्ध चाहिँ सबै भिक्षुकहरूलाई यस्तै बसेर सोध्नुहुन्छ। कोही भन्थेहरू हुनुहुन्छ र यहाँ कठिन काम गर्नुभएको भन्थेहरू हुनुहुन्छ र यदि हुनुहुन्छ भने भन्नुहोस् न भनेर भन्थेले भन्नुहुन्छ भगवान बुद्धले। अनि भन्दाखेरि नागरिक भन्थेले भन्नुहुन्छ भगवान बुद्ध मैले चाहिँ मेरो पहिलाको जन्ममा एकचोटि मैले कठिन दान बलिदान गरेको थिएँ। त्यो कठिन दान गरिदिएको बापत म कहिले पनि 4वटा अपायमा कहिले पनि जन्मेको छैन। मैले दुःख कष्ट कहिले पनि भोगेको छैन। कस्तो हुन्छ भन्ने कुरा देखेकै छैन। हामी हाम्रो जीवनभर नै दुःख कष्ट भोगेर नै बाँचिरहेको हुन्छौँ। अनि त्यसमा चाहिँ सानो खुसीको पल भनेको यस्तै हो। यही खुसीको समयलाई हामी याद गर्दै आफ्नो यो जीवन पनि हामी सफल पार्न सक्छौँ र पछिल्लो जीवन पनि सफल पार्न सक्छौँ। कार्यक्रमको अन्तमा उपस्थित सम्पूर्ण भिक्षु सङ्घ, अनागारिका गुरुमाहरू तथा उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा पुण्यानुमोदन गरिएको थियो। कार्तिक 11 गते बिहिबार त्रिशुली स्थित सुगतपुर बिहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। त्रिशुली स्थित सुगतपुर महाविहारमा भिक्षु सङ्घको उपस्थितिमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय शारद बन्ते 3 महिनासम्म वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा उक्त कठिन चिवरदान कार्यक्रम भएको हो। अस्त सधर्मायतन बिहारका प्रमुख श्रद्धेय पन्यासार मास्तवीरको प्रमुखत्वमा ललितपुर निवासी दाता भाइलाल महर्जन तथा परिवारको तर्फबाट भिक्षु सङ्घलाई कठिन चिवरदान गरिएको हो। कार्यक्रमको सुरुमा श्रद्धेय पन्यासार मास्तवीरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान गर्नुभएको थियो। यसै गरी श्रद्धेय पन्यासार मास्तवीरद्वारा कठिनको महत्त्वबारे धर्मदेशना पनि गर्नुभएको थियो। कार्यक्रममा साकेसिंह बिहारका पियरत्न भन्तेसहित उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूद्वारा बुद्ध पूजा गरिएको थियो। कठिन चिवरदानपछि उपस्थित उपासक उपासिकाहरूद्वारा भिक्षु सङ्घलाई अस्त परिष्कार दान गरिएको थियो। कठिन चिवरदान कार्यक्रममा अस्त सधर्मायतन बिहारका प्रमुख श्रद्धेय पन्यासार भन्ते लगायत विश्वशान्ति बिहारका आचार्य भन्ते, आनन्दकुटी बिहारका श्रद्धेय शरणङ्कर भन्ते लगायत विभिन्न बिहारबाट भन्तेहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अन्तमा भिक्षु सङ्घ, अनागारिका गुरुमाहरूसहित उपस्थित उपासक उपासिकाहरूद्वारा पुण्यानुमोदन गरिएको थियो। हप्ताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजको लागि यहीँ सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधि साप्ताहिक समाचारबाट म सडु तुलादालाई आजको लागि बिदा दिनुहोला। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।